हामीसँग भएको प्रोग्राम चाहिँ बीबीएस हो अहिले त्यो 4th इयर अहिले हाम्रो विद्यार्थीहरू 4th इयर आउट भइसक्नु भएको छ एक्जाम दिएर बस्नु भएको छ हैन दे आर वेटिङ फर द रिजल्ट हैन अब नयाँ फर्स्ट इयर इनरोल भइ नै राखेको छ र हामीले चाहिँ बीसीए ल्याउनको लागि भनेर हाम्रो सम्पूर्ण तयारीहरू हामीले गरिसकेका छौं केयुसिटीमै बसेर पनि हाम्रो बच्चाहरूले अस्ट्रेलियाको प्रोग्रामहरू पढ्न सक्नुहुन्छ र त्यसको ओरिएन्टेसन गर्ने र त्यसको सुपरभिजन गरिदिने इभन चाहिँ थीसिस लेख्ने सम्मका कुराहरूलाई चाहिँ यही फ्याकल्टीहरू उतैबाट आउनुहुन्छ अस्ट्रेलियाबाट र उहाँहरूले गरिदिनुहुन्छ जो बच्चाहरू इन्टरनेशनल एजुकेसन लिन जानुहुन्छ फ्री सर्भिसको रूपमा हामीसँग त्यो इन्टरनेशनल एजुकेसन हेर्ने डिपार्टमेन्ट हेड हामीले त्यो एकाडेमिक डाइरेक्टरको रूपमा उहाँलाई ल्याएको छौं हैन इन्टरनेशनल प्रोग्रामको एकाडेमिक हेड उहाँ चाहिँ ओक्लाहोमा स्टेट युनिभर्सिटीको हाम्रो एकजना साथी हुनुहुन्छ उहाँको नाम चाहिँ बीएन पन्त हो हैन हामीले जुन विगतदेखि 3-4 वर्ष अगाडिदेखि नै हाम्रो 100% रिजल्ट प्लस 2 लेभलमा थियो 75 मा त हामी काठमाडौँमा 8th पोजिसनमा आएको पनि यहाँहरुलाई थाहा नै छ हैन अब अहिले प्लस 2 मा पनि बास्केटबलको बेग्लै कोच राखेर भलिबलको बेग्लै कोच राखेर फुटबलको बेग्लै कोच राखेर ब्याडमिन्टन र टीटीहरुका कार्यक्रमहरु त रेगुलरै हामीले राखेका छौं हामीले चाहिँ एकाडेमिक्स मात्रै नभएर उसको अरु मल्टिपल डाइमेन्सनका कुराहरु जस्तै सिंगिङ एन्ड डान्सिङका कुराहरु हैन तपाईको एसे राइटिङका कुराहरु हैन डिबेटिङका कुराहरु हैन यी सबै कुराहरुलाई बच्चालाई हामीले एउटा शेड्युलमा राखिदिरहेका छौं तपाईहरुले कम्तिमा फर्स्ट इयर यहाँ पढिसकेपछि सेकेन्ड इयरमा कुनै न कुनै सेक्टरमा गएर इन्टर्नशिप गर्नै पर्छ भन्दाखेरि अहिले सेकेन्ड इयरको अहिले हाम्रो बीबीएस को बच्चाहरु अलमोस्ट अल दे आर इन द इन्टर्नशिप। नमस्कार ktmkhabar.com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ काठमाडौँको सरस्वती नगरमा रहेको केयुसिटी कलेजका डाइरेक्टर प्रिन्सिपल चिरञ्जीवी निरोला सर आज हाम्रो साथमा हुनुहुन्छ। मूलतः राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेसँगै उत्तीर्ण विद्यार्थीहरूको लागि विश्वविद्यालय तहको पढाइको ढोका खुल्ला भएको छ। विद्यार्थी अभिभावकको चासोको केन्द्र बनेको छ। अब कुन कलेज पढ्ने अथवा कलेज छनौट गर्दाखेरि के कुराहरूलाई ध्यान दिने, कुनै विषयवस्तुलाई आफ्नो केन्द्रबिन्दुमा राख्ने भन्ने यावत विषयमा विद्यार्थी अभिभावकको चासो रहेको छ। यिनै विषयमा आज हामीले छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ। धन्यवाद सर, थ्यांक यू सो मच। केयुसिटीको गतिविधि के छ सर अहिले? वेल सर, अब अहिले त भर्खरै पेन्डेमिक पछाडि स्कुल हामीले फिजिकली ओपन गरेका छौं हैन, भर्खर पुसदेखि भनौं अघिल्लो महिनादेखि। अब त्यसमा चाहिँ स्कुलदेखि तपाईको प्लस 2 र हाम्रो ब्याचलरका क्लासेसहरु सबै तहका क्लासेसहरु अहिले फिजिकली नै सञ्चालन भएको छन् र विशेषतः अहिले हामीले चाहिँ अब नयाँ भर्नाको लागि स्कुलको पनि नयाँ भर्ना प्लस अब ब्याचलरको प्रोग्रामको लागि पनि नयाँ भर्नामा हामी केन्द्रित भइरहेका छौं। अब शैक्षिक संस्थाहरुको भिडभाडमा केयुसिटी स्कुल कलेज कस्तो संस्था हो सर? शिक्षा क्षेत्रको कस्तो संस्था हो? राम्रो सर, क्वेशन सरको लागि। वास्तवमा भन्ने भने हामीले यो इस्टाब्लिश गर्दैखेरिदेखि हामीले एउटा चाहिँ चाहना गरेको कुरा के भने यहाँ सबै तहका पेरेन्ट्सहरूले आएर आफ्नो चाहिँ छोराछोरीलाई शिक्षा दिन सक्नुहोस् भन्ने यसको चाहिँ एउटा मोडरेट लेभलको चाहिँ फी स्ट्रक्चर राखिएको छ। त्यत्रो धेरै ठुला मतलब धेरै फी लिने र एकदम तलको पनि लिने भन्ने खालको पनि छैन, एउटा बिचको खालको हामीले फोकस गरेको चाहिँ तपाईको मिडल क्लासको पिपल्सहरूलाई हो। त्यही अनुसार चाहिँ तपाईको केयुसिटीलाई किन रोज्ने भन्दाखेरि स्कुल तहमा पनि हामीले पढाइलाई मात्रै फोकस गरेका छैनौं। बच्चाहरूलाई चाहिने पर्ने कुराहरू धेरै कुराहरू हामीले दिएका छौं। जस्तै स्कुल तहमा हाम्रो स्काउट छ, स्कुल तहमा बच्चालाई ह्यान्ड राइटिङ टिचर्स बेग्लै छ जसले गर्दा एउटा क्यालिग्राफी एउटा बेग्लै डिसिप्लिन पनि आओस् भनेर हामीले त्यो फोकस गरिरहेका छौं र विभिन्न ठाउँहरुमा चाहिँ तपाईको अब प्रतियोगितामा जाँदाखेरि पनि बच्चाहरूले चाहिँ हैन फर्स्ट सेकेन्ड थर्ड त्यो नतिजाहरुमा पनि उहाँहरु आइराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो एसीए का फुल अफ क्लासेसहरु छन्, मार्शल आर्टका क्लासेसहरु दिएका छौं, ताइक्वान्डो क्लास सञ्चालन भइरहेको छ हैन, डान्स एन्ड सिंगिङ क्लासेसहरु बेग्लै हुन्छन् र हामीले स्कुलको तपाईको समय भित्रै पनि बच्चाहरूलाई चाहिँ एसीए का गतिविधिहरु भेरियस अरु गेम्स एन्ड स्पोर्ट्सका कार्यक्रमहरुलाई त्यही भित्र शेड्युल गरेर त्यस
त्यसका विशेषज्ञहरू राखेर हामीले त्यसरी सञ्चालन गरेका छौँ। अनिवार्य क्रियाकलापको रूपमै अगाडि बढाइरहनु एक्ज्याक्टली त्यसलाई हामीले फोकस गरेकै छौँ होइन। र अझै हामीले त्यसलाई इन्हान्समेन्ट गर्छौँ। र हामीलाई यो पेन्डेमिक नभएको भए हाम्रो एउटा परिकल्पना थियो पुरै हामीले स्पेनिस ल्याङ्ग्वेज सिकाउने भनेर स्पेनबाट चाहिँ एकजना टिचरलाई हामीले यहाँनिर चाहिँ नियुक्ति पनि गरिसकेका थियौँ। र लकडाउनको टाइममा उहाँ चाहिँ जानु पनि भयो, ब्याक पनि भयो। अब हामीलाई चाहिँ त्यो एउटा काम अरू एडिसनली अब आउने वर्षहरूमा त्यो स्कुलकै विद्यार्थीहरूले एउटा स्पेनिस ल्याङ्ग्वेज कि पढ्नुपर्ने अथवा यही कुरालाई जोडेछ र विद्यालय तहमा मूलतः फरेन ल्याङ्ग्वेजलाई पनि कहीँ कतै हाइलाइट गरेको पछिल्लो समयमा हामीले पाइरहेका छौँ। यस, किन विद्यालय तहमा यो फरेन ल्याङ्ग्वेज बिताउन खोज्दै हुनुहुन्छ? यो हाम्रो परिकल्पनामा किन हामीले स्पेनिस ल्याङ्ग्वेज यहाँ राख्न खोजिरहेका छौँ भन्दाखेरि युएस जाँदाखेरि अमेरिकनहरूले अर्को सब्जेक्ट जसरी हामीले चाहिँ यहाँनिर हाम्रो सेकेन्ड ल्याङ्ग्वेजमा अर्को सब्जेक्ट अर्को चाहिँ भाषाहरू बोल्छौँ, मानिलिनु भोजपुरी बोलौँला अथवा मैथिली बोलौँला, कसैले हिन्दी नै बोल्लान् होइन सेकेन्ड ल्याङ्ग्वेजको रूपमा होइन। तर त्यहाँ युएसमा चाहिँ तपाईँको सेकेन्ड ल्याङ्ग्वेज भनेको उनीहरूको चाहिँ अफिसियली रिकगनाइज भएको चाहिँ स्पेनिस ल्याङ्ग्वेज हो एउटा कुरा। र यो चाहिँ साउथ अमेरिकन कन्टिनेन्टका अलमोस्ट अल कन्ट्रीमा अलमोस्ट 23 कन्ट्रिजहरूमा वर्ल्डभरिमा यो ल्याङ्ग्वेज बोलिन्छ। त्यसले गर्दा हाम्रा चाहिँ बच्चाहरू भोलि विदेश जानु पऱ्यो, अमेरिकै जानु पऱ्यो भन्ने किसिमको उनीहरूलाई चाहिँ त्यो सब्जेक्टले गर्दा त्यहाँनिर गएर पढ्नलाई पनि सजिलो हुन्छ, वर्क गर्नलाई पनि सजिलो हुन्छ। र यो पढाइ र लेखाइलाई मात्रै भन्दा पनि अबको बच्चाहरूले बिजनेस खोजिरहेको छ भन्दाखेरि वर्ल्डभरि हामीले चाहिँ उनीहरूले चाहिँ भोलि बिजनेस गर्नु पर्यो भने अपार्ट फ्रम इङ्ग्लिस होइन उनीहरूले कम्तीमा स्पेनिस ल्याङ्ग्वेजको अलिकति आफूलाई बोल्न सक्ने, लेख्न सक्ने, सुन्न सक्ने होइन त्यो खालको कुराहरू भइदियो भने बुझ्न सक्ने मात्रै भयो भने बिजनेसलाई पनि एक्सटेन्सन गर्छन्। र त्यसको अलावा हामीले स्पेनिस ल्याङ्ग्वेज नपढ्ने बच्चाहरूलाई चाहिँ हामीले त्यसको अप्सन चाइनिज ल्याङ्ग्वेज पनि दिएका छौँ होइन। अब चाइनिज ल्याङ्ग्वेजको नेपालमा अब हाम्रो चाहिँ मैत्री राष्ट्र पनि भयो, छिमेकी राष्ट्र पनि भयो र नेपालको ट्रेड एन्ड बिजनेसमा पनि अब धेरै कुराहरू चाइनासँग चाहिँ हामी पनि चाहिँ डिपेन्डेन्ट छौँ होइन। त्यस कारणले गर्दा त्यो चाइनिज अथवा स्पेनिसमध्ये कुनै एउटा रोजेर बच्चाले पढ्यो भने त्यो बच्चालाई चाहिँ अहिलेको रिक्वायरमेन्ट के हो भने अपार्ट फ्रम इङ्ग्लिस वाट इज योर नेक्स्ट सब्जेक्ट विच इज स्पोकन इन द वर्ल्ड भनेर यो खोजिसकेको छ कि उहाँहरूले। त्यस कारणले गर्दा चाहिँ हामीले एउटा भाषाको रूपमा त्यसलाई चाहिँ फोकस गर्छौँ। विद्यार्थीको रुचि कस्तो छ फरेन ल्याङ्ग्वेजमा? डेफिनेटली दे टु ह्याभ होइन। मैले चाहिँ यो कुरा लास्ट इयरको चाहिँ पेरेन्ट्स डेमा पनि अनाउन्स गरेका थियौँ हामीले। उहाँहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो। हामीले 1 वर्षमै केही कुराहरू गरिसकेको अवस्था हुन्थ्यो। त्यो प्लान हामीले गरेर पुरा चाहिँ हामी त्यो बाटोमा गइसकेको तर अलिकति अवरुद्ध भयो। तर त्यो प्रोग्राम हाम्रो चाहिँ अनस्टपेबल हुन्छ। अब हामी त्यसलाई चाहिँ रिभाइभ गरेर अगाडि जान्छौँ। अब कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। माघ 19 गते राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको छ। यस वर्ष केयुसिटीको हकमा विद्यार्थीहरूको नतिजा कस्तो आएछ? एकदमै हाम्रो चाहिँ हामीले जुन विगतदेखि 3-4 वर्ष अगाडिदेखि नै हाम्रो 100% रिजल्ट +2 लेभलमा थियो र गत सालभन्दा अगाडि भनौँ न 75 मा त हामी काठमाडौँमा 8th पोजिसनमा आएको पनि यहाँहरूलाई थाहा नै छ होइन। र यसपालि पनि हाम्रो रिजल्टमा तलमाथि केही पनि भएको छैन। सबै बच्चाहरू जो हामीले एपियर हुनुभएको बच्चाहरू, किनभने त्यसको त अब अहिले विद्यालयले नै कपी काटेर पठाएको हुनाले पनि होइन सबै त्यो कुरा क्वेसन उताबाट आएको र हामीले नै परीक्षा लिएर र हामीले चाहिँ सबै गरेको हामी आफै विटनेस छौँ। हाम्रो बच्चाहरूले त्यो सबैले चाहिँ 100% सक्सेस रेटमा 100% नतिजा आउनु भएको छ। नतिजा वाइज केयुसिटी सफल भएको छ। एक्ज्याक्टली। तर त्यसमा चाहिँ हामीले टु बी भेरी अनेस्ट हामीले भन्नुपर्ने हुन्छ कि नतिजा प्रकाशन गर्दाखेरि केही बच्चाहरूको एब्सेन्ट देखाइरहेको स्थिति छ। तर बच्चाको मार्क्सले हाजिरीहरू सबै प्रमाणित गरेर दिएका छौँ। केही 4-5 जना बच्चाहरूको त्यस्तो अवस्था थियो, तिनीहरूको पनि रिजल्ट 100% आउने नै भइहाल्यो होइन। त्यसले गर्दा हाम्रो एउटा सक्सेस हुने एउटा राम्रो कुरा पनि के हो भने हामीले एउटा चाहिँ प्राइमेरीली फोकस गर्ने र पेरेन्ट्सको चाहिँ अन्तिममा उहाँले खोज्ने कुरा चाहिँ के हो भन्दा त्यही रिजल्टै उहाँहरूले खोज्नुहुन्छ र बच्चाले पनि त्यही खोजिरहेको हुन्छ। ती अलावा हामीसँग त अब अहिले +2 मा पनि बास्केटबलको बेग्लै कोच राखेर, भलिबलको बेग्लै कोच राखेर, फुटबलको बेग्लै कोच राखेर, ब्याडमिन्टन र टिटीहरूका कार्यक्रमहरू त रेगुलरै हामीले राखेका छौँ। हामीले फ्राइडेलाई त ECA प्रोग्रामिङ नै घोषणा गरेर +2 लेभलमा पनि हामीले गएको हुनाले हामीले चाहिँ एकाडेमिक्स मात्रै नभएर उसको अरू मल्टिपल डाइमेन्सनका कुराहरू जस्तै सिङ्गिङ एन्ड डान्सिङका कुराहरू होइन, तपाईँको एसे राइटिङका कुराहरू होइन, डिबेटिङका कुराहरू होइन, यी सबै कुराहरूलाई बच्चालाई हामीले एउटा सेड्युलमा राखिदिइरहेका छौँ। र हामीसँग बच्चाले चाहिने एउटा मोडरेट लेभलको शिक्षा चाहिँ एउटा टप लेभलको भए पनि मोडरेट लेभलको फी लिएर बच्चालाई दिनुपर्ने अरू गतिविधिहरूमा चाहिँ पेरेन्ट्सहरू र बच्चाहरू अहिलेसम्म हामीसँग खुसी भएको हामीलाई लाग्छ।
सक्छ हैन त्यो अवस्थामा। त्यसैले त्यो अवस्था भएको हुनाले चाहिँ काठमाडौँ युनिफाइड सिटीलाई चाहिँ पेरेन्ट्सहरूले चाहिँ मन पराउनु भएको भन्ने हामीलाई लागेको छ। हेर्नुहोस् यस्तो पेन्डेमिक अवस्थामा पनि हामीले एउटा बोर्ड पनि कहीँ प्रचार पनि हामीले गरेका छैनौँ, कहीँ राखेका छैनौँ। तैपनि हामीसँग अहिले 6 सेक्सन विद्यार्थीहरू हुनु भएको छ ग्रेड 11 मा हैन। हाम्रो 8 सेक्सन +2 मा 12 मा थियो हैन। पेन्डेमिकको अवस्थामा पनि हामीले यसरी चाहिँ पेरेन्ट्स र बच्चा विद्यार्थी अभिभावकको साथ लिएका छौँ, पाएका छौँ हामीले। यसमा हामी गर्व पनि गर्छौँ र उहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। मैले पूर्व उद्घोष गरेकै कुरालाई जोडेँ सर। विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण भएसँगै अब विश्वविद्यालय तहको अध्ययनको लागि उहाँहरूको बाटो खुल्ला भएको छ। विद्यालय तहको शिक्षा र विश्वविद्यालय तहको शिक्षामा के फरक छ, भिन्नता के पाउनुहुन्छ सर यहाँले? यसमा यो त धेरै कुराहरूमा फरक छ सर। अब जस्तै विद्यालय तहको शिक्षामा भनेको चाहिँ उसले अब अहिले विद्यालय त 9 देखि 12 सम्मै भइसकेको छ हैन। त्यसमा चाहिँ कतिपय विषयहरू चाहिँ फिक्स्ड विषयहरू पनि छन् अथवा के अप्सन भए तापनि विद्यालयले बच्चाहरूलाई कुनै कुनै विषयहरूमा आफ्नै चाहिँ विद्यालयले विषय रोजिदिएर जाने पनि छ। जस्तै तपाईको हाई स्कुलमा पनि 9 र 10 मा पनि दुईटा विषय अप्सनल सब्जेक्ट लिनुपर्नेमा त्यहाँ चोइस नदिएर कतिपय विद्यालयहरूले म्याथमेटिक्सलाई, अकाउन्टलाई अथवा कम्प्युटर साइन्सलाई मात्रै फोकस गरेको देखिन्छ र अब त्यस्ता अवस्थामा पनि छन्। अथवा अनि त्यस्तै +2 मा पनि अहिले आएको नयाँ करिकुलमले केही बाध्यात्मक अवस्था चाहिँ सिर्जना गरिदिएको छ हैन। त्यो बाहेक चाहिँ बच्चाहरूले एउटा सर्टेन कोर्स, एउटा प्रेस्क्राइब कोर्स नै पढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सबै विषयहरूलाई समेटिएर लगिएको हुन्छ हैन। जस्तै तपाईको 9 र 10 मा 8 वटा विषय पढ्नुपर्ने, 11 र 12 मा अहिले 6 वटा विषयमा छ भने अब ब्याचलरमा जाँदाखेरि त उ त एउटा डिसिप्लिन बेसमा मात्रै जान्छ। भोलि चाहिँ सपोज होटल म्यानेजमेन्ट एउटा कुरा, अथवा ट्राभल एन्ड टुरिज्म अर्को, अथवा बीबीए अथवा बीबीएस अथवा बीसीए हैन, अथवा बीबीए अनि तपाईको चाहिँ इन्टरनेट टेक्नोलोजी बेसको पनि आईटी फिल्डमा पनि छ भन्नाले आफूलाई चाहिने, अथवा ब्याचलरका अरू जस्तै नर्सिङका कोर्सेस, बीएससी नर्सिङ भयो हैन, फार्मेसीका कोर्सेसहरू, एमबीबीएस भयो, उता इन्जिनियरिङ फिल्डमा बच्चा चाहिँ एउटा सर्टेन डिसिप्लिनमा जान्छ ब्याचलर लेभलमा। र स्कुल भनेको चाहिँ त्यसको तयारी गर्ने ठाउँ रहेको छ। त्यसैले यो धेरै डिफरेन्स छ यसको कोर्स अफ स्टडीको कारणले पनि। र त्यसमा चाहिँ आफ्नो आफ्नो सब्जेक्टहरू रोजेर जस्तो ब्याचलर तहको कुरालाई हेर्ने हो भने टेन्टेटिभली विद्यार्थीहरू आफ्नो व्यावहारिक पाटो होस् अथवा फरेन एजुकेसनको एउटा प्रभाव पनि भनौँ। जस्तो पहिलो वर्षमा विद्यार्थीहरू जस्तो उहाँहरू जोइन हुनुहुन्छ, लास्ट इयरसम्म पुग्दाखेरि तुलनात्मक रूपमा धेरै कम विद्यार्थीहरू रहने अवस्था छ सर। यो के कारणले भइरहेछ? यस वेल सर, अब यसमा चाहिँ कस्तो हुन्छ भने ब्याचलर लेभलमा धेरैवटा डिसिप्लिनहरू नेपालमै पनि छन्। जस्तै इन्जिनियरिङ फिल्डकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ 10-12 वटा चाहिँ डिफ्रेन्ट चाहिँ सेक्टरहरू छन्। मेडिकल सेक्टर लगायत अरू त्यसमा पनि चाहिँ तपाईँको नर्सिङ अघि मैले भने, एमबीबीएस भने, फार्मेसी भने, अरू कुराहरू पनि त्यसमा भए र यी क्षेत्रहरूमा चाहिँ बच्चाहरू चाहिँ यहीँ कम्प्लिट गरेरै जाउँ भन्ने किसिमको आउँदो रहेछ हैन। तर अब जस्तै म्यानेजमेन्ट सेक्टरका कुरा गर्नुहोस् तपाईले, जस्तै उसले बीसीए पढे पनि भयो, बीबीए पढे पनि भयो, बीबीएस पढे पनि भयो। अब उतातिर ह्युमेनिटिजका कुरा गर्दा पनि बीए, बीएसडब्ल्यू का कुराहरू आउँछन् हैन। त्यसमा चाहिँ केही बच्चाहरूको चाहिँ कस्तो भयो भने यता इनरोल गरिराख्नु, तर उसको टेन्डेन्सी चाहिँ कहाँ छ भने म कसरी विदेश जाउँ भन्ने पनि टेन्डेन्सी देखियो। त्यसले गर्दा त्यो बच्चाहरूले यता इनरोल गर्छ कि आफ्नो रेगुलारिटीको लागि, आफ्नो पढाइको रेगुलारिटीको लागि, र उसले उतातिर विदेश जानलाई पनि प्रिपेरेसन गरिराखेको हुन्छ। जस्तै अहिलेको कुरा हेर्नुहुन्छ भन्दाखेरि मैले पनि यहाँ के पाइरहेको छु भने बीबीएस यहाँ भर्ना भइराख्यो अनि जापानिज भाषा सिक्ने अथवा कोरियन भाषा सिक्ने अथवा आइएलटीएस गर्दै गर्ने र बिस्तारै विदेशै जाने भन्ने टेन्डेन्सी छ। त्यस्तो अवस्थालाई रोक्न सकिएको छैन। त्यसैले बच्चाहरू चाहिँ फर्स्ट इयर यहाँ पढ्यो भने सेकेन्ड इयरमा त्यो बच्चा नहुन पनि सक्छ र त्यसै गर्दा त्यो चाहिँ इयर कन्टिन्युअस गरेर चाहिँ उसले लेभल पार नगरेको अवस्थामा ड्रप आउट भएको पनि यो ब्याचलर लेभलमा धेरै देखिन्छ। किनभने नेपालमा चाहिँ अर्न एन्ड लर्न भन्ने पोलिसी अहिलेसम्म खासै राम्ररी चाहिँ यो इम्प्लिमेन्टेसन भइसकेको छैन र बच्चाहरूलाई चाहिँ तिनीहरूलाई कसरी चाहिँ यहीँ राख्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो कलेजहरूले अथवा राष्ट्रिय लेभलको प्रोग्रामिङहरूले त्यो बहसमा मात्रै सीमित छ, बहसमा मात्रै छ, अझै एड्रेस गरिसकेको छैन। हाउएभर अब फाटाफुट्टा चाहिँ इन्टर्नसिपका
होइन त्यो चाहिँ कलेजहरूले थालेको छ। जस्तै हाम्रोमै पनि प्रायः धेरै बच्चाहरूलाई लास्ट इयरभन्दा हामीले अहिले के इम्प्रुभमेन्ट गराएको छौँ भने तपाईँहरूले कम्तीमा फर्स्ट इयर यहाँ पढिसकेपछि सेकेन्ड इयरमा कुनै न कुनै सेक्टरमा गएर इन्टर्नसिप गर्नैपर्छ भन्दाखेरि अहिले सेकेन्ड इयरको अहिले हाम्रो बिबिएसको बच्चाहरू अलमोस्ट अल दे आर इन द इन्टर्नसिप। त्यो भनेको तपाईँको कुनै फाइनेन्स रिलेटेड भयो अथवा मार्केटिङ रिलेटेड भयो अथवा ब्याङ्किङ सेक्टरका कामहरू पनि भयो अथवा कुनै बिजनेस ओरिएन्टेड कर्पोरेट बिजनेसमा पनि भयो। उहाँहरूले रिकमेन्डेसन लिएर जाने अथवा सर मलाई यो मेरो इन्ट्रेस्ट छ कुनै तपाईँहरूको चाहिँ छ भने त्यता राखिदिनुहोस् भन्दा हामीले रिकमेन्डेसन दिएर जाने र त्यो हिसाबले उहाँहरू स्टार्ट गर्नुभएको छ। त्यही पनि यसलाई हामीले फुल फ्लेजमा नराखिएको राख्न नसकेको अथवा राष्ट्रिय लेभलको पोलिसी नै नभएको हुनाले बच्चाहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि म अस्ट्रेलियामा गएर म यति घन्टा काम गर्छु म यति घन्टा चाहिँ पढ्छु भन्ने किसिमको सिस्टम छ। भनौँ न युरोपमा त्यही छ, अमेरिकामा त्यही छ, क्यानाडामा त्यही छ। किन युनिभर्सिटीले नै पनि त्यो बच्चाहरूलाई असिस्टेन्टसिप दिने अथवा लाइब्रेरीमा जब दिने, क्याफेटेरियामा जब दिने, यदि उसको चाहिँ भनौँ न अर्को चाहिँ गेम्स एन्ड स्पोर्टमा छ भने त्यहाँ जब दिने, कुनै स्टुडेन्ट काउन्सिल रिलेसनसिपको लागि उसलाई जब दिने भन्दा त्यो अपर्च्युनिटी चाहिँ त्यहाँ पाएको हुनाले बच्चाहरू चाहिँ ड्रप आउट हुन सक्छ। मूलत ब्याचलर्स अथवा मास्टर्स लेभलको पढाइको महत्त्वलाई चाहिँ एउटा विद्यार्थीले कसरी लिने सर? ब्याचलर र मास्टर्स भन्नाले ब्याचलर लेभल मोस्टली तपाईँको डिसिप्लिन ओरिएन्टेड सब्जेक्ट भयो। उसले त्यही ब्याचलर लेभल पुरा गरिसकेपछि 4 वर्षको ब्याचलर लेभल पुरा गरिसकेपछि ऊ एउटा सक्षम नागरिक हुन्छ उसको चाहिँ डिसिप्लिनमा। भोलि मास्टर्स गर्ने र नगर्ने भन्ने कुरा पनि डिसाइड गर्न सक्छ। म जबमा गएर 2-4 वर्षमा एक्सपिरियन्स भएर अनि त्यो फिल्डमा म मास्टर्स हुन्छु अथवा म एड्याप्ट इनफ हुन सक्छु भनेर उसले प्लान गरेर जान पनि सक्छ। ब्याचलर लेभलको एजुकेसन लिइसकेको बच्चाहरूको लागि धेरै यहाँ सर्भिसका डिसिप्लिनहरू पनि खुल्छन्। जस्तै अब तपाईँको अफिसर लेभलका इक्जामिनेसनहरूमा, नेसनल प्लानिङ कमिसनका इक्जामहरूमा, जस्तै तपाईँको आर्मीका विभिन्न पोस्टहरूमा अथवा तपाईँको पुलिस इन्सपेक्टरमै पनि र अरू कर्पोरेट बिजनेसमा जस्तै चाहिँ जान सकिन्छ, ब्याङ्किङ सेक्टरमा पनि जान सकिन्छ। र त्यो एउटा म्याच्योर मान्छे भएको हुनाले म एउटा बिजनेसै इस्टाब्लिस गर्छु भनेर पनि ऊ हिँड्न सक्छ। त्यसै कारणले गर्दा त्यो ब्याचलर लेभल चाहिँ उसको जीवनको एउटा चाहिँ भनौँ न एउटा क्रेज दिने किसिमको उसले लिएको फाउन्डेसनलाई उसले चाहिँ साइनिङ आउट गर्न सक्ने लेभल हो। अब मास्टर्स भनेको त त्यही सब्जेक्टलाई अब चाहिँ तपाईँको अझ चाहिँ बढी तिखार्ने र एउटा प्रोफेसनल हुने चाहिँ त्यो लेभल भएको हुनाले त्यसमा पनि धेरै एउटा चाहिँ भेग डिफ्रेन्स चाहिँ देखिन्छ होइन। त्यसैले अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ ब्याचलर लेभल नेपालमा लिए पनि मास्टर्स चाहिँ गर्नको लागि विदेशै जान्छु भनेर चाहिँ विद्यार्थीहरू लागि पनि राखेको हुनुहुन्छ र कतिपय इन्स्टिट्युसनले त्यो कुराहरू गरिदिन्छन् पनि। किनभने जस्तै मास्टर्स गर्नको लागि जिआरई गर होइन, जिम्याट गर, इङ्ग्लिस यसरी बनाऊ, म्याथ यो तिम्रो चाहिन्छ है भनेर फोकस गरिदिइराखेको हुन्छ। त्यसैको लागि अहिले यसैमा जोडौँ अहिले धेरै चाहिँ तपाईँको म्याथमेटिक्स डिपार्टमेन्टले ट्युको पनि म्याथमेटिक्स डिपार्टमेन्टले होइन यो म्याथमेटिक्स बिना चाहिँ +2 को एजुकेसन स्पेसली इन द साइन्समा अपुरो हुन्छ भनेर अहिले भर्खर चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले यो कुरा करेक्सन गरेको पनि भेटिन्छ। ब्याचलर्सको लागि कुन कुन विषयहरू पढाइ हुन्छ सर? अध्ययन गर्ने ठाउँ बन्न सक्छ विद्यार्थीहरूको लागि के हो? वेल सर, हाम्रो एउटा लङ टर्म भिजन छ होइन। हामीले त्यो सोचिराखेका छौँ। हामीसँग भएको प्रोग्राम चाहिँ बिबिएस हो अहिले। त्यो 4th इयर अहिले हाम्रो विद्यार्थीहरू 4th इयर आउट भइसक्नु भएको छ, इक्जाम दिएर बस्नु भएको छ होइन। दे आर वेटिङ फर द रिजल्ट होइन। अब नयाँ फर्स्ट इयर इनरोल भइ नै राखेको छ र हामीले चाहिँ बिसिए ल्याउनको लागि भनेर हाम्रो सम्पूर्ण तयारीहरू हामीले गरिसकेका छौँ र हाम्रो त्यसमा चाहिँ 40 यो वर्षबाट कार्यान्वयन हुन्छ कि के छ? वेल सर, त्यो चाहिँ अलिकति गाह्रो नै भइरहेको छ होइन। हामीले चाहिँ पुरै आउँछ भनेर बसेको र सुपरभिजन गर्ने, इन्स्पेक्सन गर्ने कामहरू पनि सबै भइसकेको छ। हाम्रो चाहिँ तपाईँको 40 वटा एकदम डिलक्स चाहिँ तपाईँको कम्प्युटरहरू राखिदिएर एउटा ल्याबै खडा गरेका छौँ। त्यसको लागि चाहिँ इन्टरनेटदेखि लिएर सबै फेसिलिटिज त्यहाँ छ होइन। त्यो चाहिँ ट्युले आएर सुपरभिजन पनि गरिसकेको हो र अहिलेसम्म आइसकेको छैन। तर हाम्रो चाहिँ अबको लटहरूमा कसैले बिसिए ल्यायो भने तपाईँहरूको पनि आउँछ भन्ने खालको चाहिँ हामीले चाहिँ उत्तर पाइरहेका छौँ। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयमै होइन डिनको कार्यालयसँग हाम्रो त्यो चाहिँ प्रक्रियाहरू पुरा भइसकेको छ। केमिस्ट्रीमा कुन कुन तहको पढाइ हुन्छ सर मूलतः?
केयुसिटीमा अहिले हामीले स्कुल लेभल प्राइमेरीदेखि प्री प्राइमेरीदेखि होइन +2 र ब्याचलरको हामीले त्यही बिबिएस पढाइरहेका छौँ। केयुसिटी स्कुल अथवा केयुसिटी कलेजले विद्यार्थीहरूको लागि कस्तो शिक्षा दिन चाहन्छ? वेल शिक्षामा त अब हाम्रो यो त एकदम यो चाहिँ क्रिस्टल एउटा ट्रान्सपरेन्सी नै देखिन्छ, किनभने हामी रिजल्टमा अब्बल छौँ होइन। हुनसक्छ अब हाम्रो जस्तो रिजल्ट अरूले पनि दिएका छन् होइन, त्यो कुरा त हामीलाई पनि थाहा छ। तर हामीले जुन एउटा यहाँको फी स्ट्रक्चर लिएका छौँ र जुन हामीले परिकल्पना गरेका छौँ त्यो भित्रमा कुनै पनि प्यारेन्ट्सहरू र कुनै पनि बच्चाहरूले सोचेभन्दा बढी नै यसबाट आउटकम पाउनु भएको हुन्छ, पाइराख्नु पनि भएको छ। त्यसैले अझ अहिले हामीले चाहिँ के गरिराखेको छौँ भन्दाखेरि एउटा चाहिँ मोडरेट फीमा धेरै डिसिप्लिनहरू बच्चाहरूले पनि पाओस्, जीवनको एउटा चाहिँ यो कुराहरू पनि आउँछ, जीवन उपयोगी शिक्षा भनेर पनि नारा दिइन्छ होइन। म चाहिँ यो कुरालाई चाहिँ के भन्न सक्छु भने हरेक विषय नै जीवन उपयोगी शिक्षा हो होइन। जुन शिक्षा जुन एउटा लेभलको अथवा जुन विषय लिएर अगाडि जान्छ भने त्यो विषयमा जीवन उसले चाहिँ आफूलाई युटिलिटी गर्न सक्छ र त्यसैलाई जीवन उपयोगी शिक्षा भनिन्छ। शिक्षा नै जीवन हो, शिक्षा नै जीवन हो होइन। जन डिबेकै कुरा गर्ने भने एजुकेसन इज नट ओन्ली फर द प्रिपेरेसन अफ लाइफ, एजुकेसन इज लाइफ इट्सेल्फ भन्नुको मेन उद्देश्य नै त्यहाँ देखिन्छ होइन। त्यसले गर्दाखेरि केयुसिटी 2-4 कुराहरूबाट चाहिँ एकदम चाहिँ यो प्रुभन भइसकेको छ। एउटा हाम्रो इन्फ्रास्ट्रक्चर्स, हाम्रो सेरेन इन्भाइरोमेन्ट, हाम्रो लोकेसन होइन, र हामीसँग भएका क्वालिफाइड टिचर्सहरू र उहाँहरूले दिएको इनपुटहरू र विद्यार्थीहरूको अहिले स्कुल तहदेखि तपाईँको लगभग यो पेन्डामिकमा पनि हामीसँग जुन 750 बच्चा त +2 मै हुनुहुन्छ। हामीसँग बिबिएसको एक्ज्याक्ट नम्बर 4th इयरसम्म 165 हो। अनि हामीसँग तपाईँको स्कुल तहमा पनि अहिले हाम्रो लगभग चाहिँ 250 विद्यार्थीहरू आइसक्नु भएको छ होइन। अब यो हिसाबले हेर्दाखेरि त यो एउटा राम्रो विद्यार्थीहरूको बिग फ्यामिली यो केयुसिटी भएको छ र यति धेरै प्यारेन्ट्सहरू त्यही रूपमा पनि सेटिस्फाई हुनुभएको छ। र यसमा हामीले गर्नुपर्ने गतिविधिहरूलाई त हामीले एउटा इन्भिजन गरेकै छौँ, जस्तै हामीले पनि बिबिए ल्याउने होइन, त्यो पछाडि हामीले होटल म्यानेजमेन्टको चाहिँ ब्याचलरको प्रोग्रामिङ ल्याउने त्यो पनि हामीले स्टार्ट गरिरहेका छौँ। र हामीले एउटा चाहिँ यही एउटा यो नेपालमा अरूसँग नभएको प्रोग्राम चाहिँ श्याम सर मलाई एउटा चाहिँ कुरा भन्न दिनुहुन्छ भने हामीले अस्ट्रेलियाको चाहिँ सिएमए प्रोग्राम ल्याएका छौँ। अब हाम्रो कलेजबाट बिबिएसको 4th इयर पढिसकेको बच्चाहरूलाई हामीले डाइरेक्ट त्यो प्रोग्राममा लिङ्क गरिदिन्छौँ। यो चाहिँ केयुसिटीको चाहिँ लिडरसिपमा हामीले यो कामहरू गरिरहेका छौँ। 2टा ब्याच त हामीले निकालिसक्यौँ होइन। त्यो चाहिँ भने कस्तो प्रोग्राम हो भने त्यो सिएमए भनेको चाहिँ तपाईँको सर्टिफाइड म्यानेजमेन्ट एकाउन्टेन्ट्स भन्छ। त्यो अस्ट्रेलियामा र स्पेसल्ली युरोपमा चाहिँ जसरी यहाँ चाहिँ कुनै अथोराइज्ड तपाईँको अडिटिङ गर्नको लागि सिए को खोजिन्छ, त्यस्तै यो चाहिँ इक्विभ्यालेन्ट टु द्याट होइन। त्यहाँ चाहिँ सिएमएले गर्ने हो मोस्टली होइन। त्यसले गर्दा यो चाहिँ यो प्रोग्रामको लागि विद्यार्थीहरूलाई हामीले त्यो प्रोग्राममा अट्याच गरिदिन्छौँ। यहीँ केयुसिटीमै बसेर पनि हाम्रो बच्चाहरूले अस्ट्रेलियाको प्रोग्रामहरू पढ्न सक्नुहुन्छ र त्यसको ओरिएन्टेसन गर्ने र त्यसको सुपरभिजन गरिदिने, इभन चाहिँ थिसिस लेख्ने सम्मका कुराहरूलाई चाहिँ यहीँ फ्याकल्टीहरू उतैबाट आउनुहुन्छ अस्ट्रेलियाबाट र उहाँहरूले गरिदिनुहुन्छ। अपार्ट फ्रम द्याट हामीले राम्रो एउटा चाहिँ जोडेको कुराहरू भनेको इन्टरनेसनल एजुकेसन, जो बच्चाहरू इन्टरनेसनल एजुकेसन लिन जानुहुन्छ फ्री सर्भिसको रूपमा हामीसँग त्यो इन्टरनेसनल एजुकेसन हेर्ने डिपार्टमेन्ट हेड हामीले त्यो एकाडेमिक डाइरेक्टरको रूपमा उहाँलाई ल्याएको छौँ होइन। इन्टरनेसनल प्रोग्रामको एकाडेमिक हेड उहाँ चाहिँ ओक्लाहोमा स्टेट युनिभर्सिटीको हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ बिएन पन्त हो होइन। अहिले पनि त्यतातिर पनि हाम्रो केही बच्चाहरू अप्लाई गरिरहेछन् होइन। त्यसले गर्दा यो सबै समग्रमा रूपमा हेर्दाखेरि केयुसिटीले विदाउट एनी कस्ट होइन, हामीले गर्ने सर्भिसको कुनै कस्ट नराखिकन बच्चाहरूलाई बाहिरै जान्छु भन्दा पनि यो कुराहरू पुरा गर्नुहोस् र यसरी लिङ्कअप तपाईँहरूलाई गरिदिन्छौँ भनेर हामीले त्यो काम गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ केयुसिटी आफ्नो विभिन्न कुराहरू गतिविधिलाई हेर्दाखेरि चाहिँ यो रोजाइको चाहिँ एउटा स्कुल हो। सँगै मैले जोडेँ सर, कक्षा 11 को पाठ्यक्रममा परिवर्तन आएको छ, नयाँ पाठ्यक्रम जुन पाठ्यक्रम विकास केन्द्रले लागू गरेको छ, यो वर्षबाट सुरुवात भएको छ सर। अब यसको सकारात्मक पाटो के छ सर?
नाइस सर, यो चाहिँ भेरी ब्युटिफुल क्वेसन्स होइन। अब यो कस्तो छ भन्नुहुन्छ नि, यसका सकारात्मक पक्षहरू त एकदमै धेरै छन्, तर यसमा इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ एउटा कस्तो भयो भने यो कन्फ्युजिङ भएर धेरै कलेज स्कुलहरूलाई यो अहिले पनि कन्फ्युजन होला। अहिले पनि कन्फ्युजन हो र? अब छैन, तर यो बिचमा कार्यान्वयन भइसक्यो, अब कार्यान्वयन लगभग भयो। यसमा के छ भन्नुहुन्छ नि, भर्खरै तपाईँको माघ 21 गते अलिकति अझै यसलाई रिफर्म गरिदिएको छ चाहिँ पाठ्यक्रम होइन। तपाईँको करिकुलम डेभलपमेन्ट सेन्टरले त्यो वेब पेजमा पनि राखिदिइसकेको छ इन्फर्मेसन। त्यसमा के भनिएको छ भने जस्तै साइन्सको कुरा गरौँ, साइन्समा दुईवटा ग्रुप भयो, बायोलोजी ग्रुप र फिजिकल ग्रुप। बायोलोजी ग्रुपमा चाहिँ तपाईँको अस्तिसम्म चाहिँ तपाईँको नेपाली, अङ्ग्रेजी अनि तपाईँको सोसल स्टडी पढाउने भनेको थियो, सबै तहमा भनौँ न 11मा। अब अहिले सोसल स्टडीको ठाउँमा चाहिँ म्याथमेटिक्स अथवा सोसल स्टडी बायोलोजी पढ्ने बच्चाहरूलाई, र त्यस पछाडि फिजिक्स, केमिस्ट्री र बायोलोजी त भइ नै हाल्यो उसलाई। त्यसले गर्दा यदि कुनै विद्यार्थीले म म्याथको नलेज लिएरै जान्छु भन्यो भने उसले सोसल स्टडी नपढे हुने भयो बायोलोजीको रूपमा, र पढ्छ कुनै स्कुलले अफर गर्छ पनि त्यो सोसल स्टडीलाई 7 सब्जेक्टको रूपमा, इलेक्टिभ सब्जेक्टको रूपमा पनि पढाउन सकिन्छ भन्ने एउटा खुल्ला गरिदिएको छ। फिजिकल ग्रुपको विद्यार्थीहरूलाई पनि त्यही नै गरिदियो, जस्तै नेपाली र अङ्ग्रेजी त्यहाँ आयो, म्याथ त उसले नलिकन फेरि उसलाई ब्याचलरमा इन्जिनियरिङमा जानलाई उसलाई अप्ठ्यारै भइहाल्छ। त्यहाँ म्याथ अथवा सोसल स्टडी भनेको छ, त्यहाँ बच्चाले म्याथमेटिक्स नै लिन्छ अनि फिजिक्स केमिस्ट्री लियो, र अर्को सब्जेक्ट मेजर सब्जेक्टको रूपमा त्यहाँनिर कम्प्युटर साइन्सलाई राखिदिएको छ। भन्दाखेरि बच्चा अब भोलि कम्प्युटर साइन्समा अथवा म्याथमेटिक्समा पनि उसले दुइटै सब्जेक्ट लिएर जान सक्थ्यो। हिजोसम्मको पहिलाको ब्याचहरूमा चाहिँ कम्प्युटर साइन्सलाई चाहिँ त्यहाँ अनिवार्य गरिएको थिएन, त्यो इलेक्टिभ सब्जेक्टको रूपमा राखिएको थियो। कम्प्युटर साइन्स अथवा म्याथ एउटा लिए पनि हुन्थ्यो, तर त्यसमा चाहिँ 11मा मात्रै कम्प्युटर साइन्स थियो, 12मा त म्याथ, केमिस्ट्री र फिजिक्स लिएरै जानुपर्ने हुन्थ्यो। त्यसले गर्दा अलिकति चाहिँ यो पहिलादेखि डिबेट गरिराखेको म्याथमेटिक्स इज द न्युक्लियस अफ द साइन्स भन्ने कन्सेप्सन होइन, त्यसलाई कसरी पनि भन्न सकिन्छ भने तपाईँको अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको छ, म्याथमेटिक्स इज द फादर अफ अल सब्जेक्ट एन्ड साइन्स इज इट्स क्विन। भन्नाले साइन्सको पढाइलाई म्याथमेटिक्स बिना त्यो सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री हुँदैन, म्याथ बिनाको साइन्स सम्भव छैन भन्ने डिबेट भइरहेको थियो। त्यो अहिले करेक्सन भएर आएको छ, मलाई लाग्छ यो धेरै राम्रो भएर आएको छ। त्यस्तै गरेर यही कुरालाई अब यहाँ चाहिँ अलिकति कन्फ्युजन कहाँ छ भने, यदि अङ्ग्रेजी तपाईँको नेपाली र सोसल स्टडी या जुन म्याथ भनेर करिकुलम डेभलपमेन्ट सेन्टरले अहिले भर्खरै इस्यु गर्यो, त्यसो भए तपाईँको म्याथमेटिक्स चाहिँ म्यानेजमेन्टमा अथवा ह्युमेनिटिजमा पनि लाउने हो कि या होइन त, त्यहाँ चाहिँ सोसल स्टडी मात्रै लिएर जान सकिन्छ या सकिँदैन त भन्ने कुराहरू चाहिँ एउटा कम्प्रेहेन्सिभ तरिकाको चाहिँ सब्जेक्ट कम्बाइनेसन चाहिँ अहिले पनि फ्ल्याक्स आउट भए जस्तो मलाई चाहिँ लागेको छैन सर होइन। यो हुनसक्छ यसमा केही निर्देशनहरू आउला। अब भर्खरै चाँडै तपाईँको चाहिँ यो ग्रेड 11को बच्चाहरूको रेजिस्ट्रेसन फर्म भर्ने बेला आइसकेको छ, त्यो बेलासम्म यो क्लियर भएर जाला होला होइन। तर यहाँनिर अप्ठ्यारो कुरा चाहिँ के भयो त भन्दा, माघ अस्ति पुस 27 गते सर्वोच्च अदालतले तपाईँको नयाँ पाठ्यक्रममा जाऊ भन्यो, त्यो अनुसार गइयो होइन। कतिपय पुरानै पाठ्यक्रम अनुसार पनि गइरहेको थियो होला, अथवा जो जस्तो भए पनि अब नयाँ पाठ्यक्रममा जाने भयो। अब माघ 21 गते अहिले आएर माघ 15 गतेको चाहिँ डिस्कसनलाई माघ 21 गते तपाईँको पाठ्यक्रम विकास केन्द्रले चाहिँ त्यो पत्रचार गरेको हुनाले अहिले कम्प्युटर साइन्स त पढाउनै पर्यो फिजिकल ग्रुपलाई, राइट। हिजो चाहिँ तपाईँको बायोलोजी ग्रुप पढ्नेले चाहिँ तपाईँको सोसल स्टडी पढेकाले म्याथ नपढ्दा हुन्थ्यो। अब त्यहाँनिर म्याथ पढ्ने बच्चाहरू भइदिए भने सोसल स्टडी हामी पढ्दैनौँ, म्याथै लिएर जान्छौँ भनेमै उसलाई फेरि म्याथ स्टार्ट गर्नु पऱ्यो भन्दा अब माघ 21 गतेदेखि सुरु भएको नयाँ पाठ्यक्रम भन्ने देखिन्छ। भन्नाले अब यसको त 12 महिना पढाएर त अर्को तपाईँको पुससम्म जाने भयो नि त 11। यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले के भन्छ, शिक्षा मन्त्रालयले के भन्छ, अथवा पाठ्यक्रम विकास केन्द्रले के भन्छ, कति सेसन चाहिँ कहिले स्टार्ट भएको भने यी चाहिँ कन्फ्युजिङ कुराहरू छन् होइन। यो चाहिँ हामीले एक्सपेक्टेसन गरेको चाहिँ अस्ति नै एससी रिजल्ट आउने बित्तिकै यस्तो राष्ट्रिय लेभलको शिक्षा जस्तो कुरालाई, नयाँ पाठ्यक्रम लगाउने कुरालाई एउटा राम्रो डिबेटिङ गरिदिएर चाहिँ इम्प्लिमेन्टेसन गरिदिनु पर्थ्यो, एकदमै ढिलो आयो। त्यसले गर्दाखेरि अब 11 को चाहिँ अब आउने कति चाहिँ टेनर दिएर चाहिँ उनीहरूलाई चाहिँ कोर्स सिद्ध्याउने, बच्चालाई त्यो लेभलमा पोख्त पार्ने भन्ने कुरा चाहिँ स्टिल इट इज देयर कन्फ्युजन।
तर हामीले बुझ्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ त्यहाँ चाहिँ धेरै सब्जेक्टहरू कम्बाइनेसन्सहरू दिएको पाइन्छ। यो वास्तवमा राम्रो कुरा हो, स्वागत योग्य कुरा हो। यसमा खासै फर्दर डिबेट छैन, तर कन्फ्युजन क्लियर गराउनलाई चाहिँ यो कुरा स्टिल समयमा निर्णय वेटिङ हैन आवश्यक छ। एकदम। अब जाँदै सर, यतिखेर जो कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरू छन्, विद्यार्थी अभिभावकको चासो पनि रहेको छ कुन कलेज पढ्ने अथवा कुन विषय वस्तुलाई हामीले केन्द्रबिन्दुमा राख्ने भनेर उहाँहरूको चासो छ, र यहाँहरूको पनि ब्याचलर्स लेभलको एडमिसनको लागि यहाँहरूको तयारी र त्यो खालको गतिविधिहरूमा यहाँहरू केन्द्रित भइरहनु भएको छ। ब्याचलर्स तहको प्रोग्रामको लागि केयुसिटीमा विद्यार्थीहरू भर्ना हुनुको लागि यहाँले के प्रावधान राख्नु भएको छ, र सँगै फी स्ट्रक्चरको कुराहरू पनि आउनु सक्छ, यहाँ विद्यार्थीहरूको कुराहरू यतातिर पनि जोड हुन सक्छ। छोटोमा के भन्नुहुन्छ? राइट, हामी एकदम ट्रान्सप्यारेन्ट छौँ सर यसमा। यो चाहिँ हाम्रो एउटा पनि मैले अघि पनि भने, हामीले ब्याचलर लेभललाई अहिले बिबिएस पढ्ने बच्चाहरू भनेको उहाँहरू चाहिँ यो कस्तो भेटाइराखेको छु भन्दा, यहाँ मात्रै होइन अरू कलेजहरूमा पनि बिबिएस पढ्ने बच्चाहरूको प्लेन्टी अफ टाइम चाहिँ उसको एक्स्ट्रा टाइम छ। 36 देखि तपाईँको 10 सम्ममा उसको सबै सब्जेक्टहरू सकिन्छ। त्यस पछाडि उसलाई चाहिँ त्यो ब्याचलर लेभलको बच्चा हो, त्यो उसको पढाइ चाहिँ 36 देखि 10 सम्म सकेपछि उसँग दिउँसोभरिको सबै समय बाँकी रह्यो, र उनीहरू चाहिँ जब ओरिएन्टेड हुनुपर्छ भन्ने कुराहरू। हाम्रो बच्चाहरूलाई हामीले सुरुदेखि नै त्यसो भए यत्रो टाइममा तपाईँ के गर्नुहुन्छ, तपाईँलाई जबको लागि जस्तै फर्स्ट इयरमा पनि तपाईँको 5-7 जना इन्टर्नसिप हामी नै तपाईँलाई पेड इन्टर्नसिपमा पठाइदिन्छौँ हैन। अरू तपाईँहरूले पनि खोज्नु पर्यो। जस्तै हाम्रो डाइरेक्टरहरूको केही कम्पनीजहरू छ हैन, उहाँहरूलाई चाहिँ 5-6 जना विद्यार्थीहरू चाहिँ तपाईँले राखिदिनुहोस् भन्दा उहाँहरू राखिदिनुहुन्छ, र केही बच्चाहरू त्यसमा काम पनि गर्न थाल्नु भएको छ। त्यो चाहिँ पेड इन्टर्न नै हो हैन, उहाँलाई 3 महिना काम दिने, तर उहाँलाई सीमित सेवा हुन्छ। त्यस पछाडि उहाँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ, अथवा उहाँको जब राम्रो भयो, सेटिस्फ्याक्टरी भयो भने उहाँहरूलाई चाहिँ इम्प्लोइको रूपमा पनि अपोइन्टमेन्ट गरिदिन्छौँ। यो कुरामा हामीले इन्हान्स गरिरहेको छौँ। एउटा कुरा त्यो हो। र अहिले कस्तो देखियो भने बिबिएसले भनेको चाहिँ अलिकति लोअर मिडल क्लास अथवा लोअर क्लासको बच्चाहरूले पढ्ने फी स्ट्रक्चर चाहिँ अहिले धेरै कलेजहरूले राखेका छन्। जस्तै तपाईँ बिबिए पढ्नु पर्यो भने नेपालमा 12 लाख रुपियाँ, 10 देखि 12 लाख रुपियाँ पनि तिर्ने कलेज पाइएको छ, 6-8 लाख रुपियाँ तिर्ने कलेज पनि पाएको छ। तर बिबिए र बिबिएसमा डिफ्रेन्स चाहिँ के, त्यो कुरा इम्पोर्टेन्ट छ। बिबिए ब्याचलर लेभलकै तपाईँको ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन भयो, बिबिए चाहिँ त्यो भयो भने बिबिएस चाहिँ तपाईँको ब्याचलर इन बिजनेस स्टडिज भयो। यहाँ स्टडिज र एडमिनिस्ट्रेसनमा लगभग तपाईँको यो दुईटाको सब्जेक्टलाई राम्ररी हेर्ने भने 75 to 80% कोर्स एउटै छ सर। यो विज्ञहरूलाई सोधे पनि हुन्छ। रिमाइनिङ तपाईँको 20 to 25% यो बिबिएमा अलिकति प्र्याक्टिकल एप्लिकेसन र बिबिएसमा अलिकति थ्योरिटिकल एक्स्ट्रा इम्पोज देखिन्छ। तर यिनीहरू यो दुईटै लेभलको भोलि बिबिएस पढेको बच्चा पनि एमबिए गर्न जान्छु भन्दा पनि पायो, त्यहाँ खुल्ला छ उसलाई, नभए एमबिएसै जान्छु भन्दा पनि त्यहाँ छ। बिबिएको चाहिँ स्टुडेन्टलाई एमबिए जान्छु भन्दा पनि छ भने अहिले बच्चाले मैले यहाँहरूलाई चाहिँ अफर गर्नु परेको कुरा के भने, बिबिए पढेर तपाईँ सपोज 12 लाख रुपियाँ कस्ट किन 4 वर्षमा तिर्नुहुन्छ, बिबिएस आउनुहोस्, हामी 1 लाखमा चाहिँ 4 वर्षको कोर्स सिधाइदिन्छौँ, 25,000 पर इयर फिक्स्ड हैन भने 11 लाख रुपियाँ तपाईँले जोगाउँदै हुन्छ। 4 वर्ष पछाडि वाइ डोन्ट यु थिङ्क द्याट 11 लाख रुपियाँ यु क्यान इन्भेस्ट इन वान अफ द बिजनेस। त्यसले गर्दाखेरि अब होइन, अब इलाइट क्लासको बच्चाहरूलाई त अब हामी जति पनि एफोर्ड गर्न सक्छौँ भन्ने पेरेन्ट्सहरू हुँदाखेरि त उहाँले आफ्नो छुट्टै डिसिजन गर्दा भइगयो। तर यो प्रोग्राम वास्तवमा टियुले बिबिए आउनुभन्दा अगाडि ल्याएको प्रोग्राम हो। टियुले चाहिँ त्यो इन्भिजन के गरेको छ भन्दाखेरि अब सबै क्लासको पेरेन्ट्सहरू चाहिँ यो ब्याचलर लेभलको शिक्षाबाट वञ्चित नहोस् भनेर धेरै रिसर्च गरेर बिबिएस प्रोग्राम ल्याएको। त्यसैले यो बिबिएस गर्ने बच्चाहरूलाई बिबिए र बिबिएसमा अब यो चाहिँ बिबिएस तपाईँको चाहिँ एनुअल सिस्टम भयो भने बिबिए अथवा बिआइएम भनौँ, अरू कुनै पनि प्रोग्रामहरू बिसिए भनौँ, यिनीहरू सेमिस्टर सिस्टममा छन् र उनीहरू एकदमै यो शिक्षा अलिक महँगो छ। त्यतातिर सेमिस्टर बेसमा पेमेन्ट गर्नुपर्ने भएको हुनाले त्यो धेरै महँगो देखिएको छ हैन। भन्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको यो धेरै महँगोमा गएर तपाईले त्यो गरे पनि र अलि सस्तोमा गरे पनि तपाईलाई चाहिँ एक्सपर्टाइज त एउटै हो, तपाईको मान्यता त एउटै हो
हैन। त्यसैले चाहिँ हामीले पनि त्यो कुरालाई चाहिँ फोकस गरेर बिबिएसमा वर्षको 25,000 तिर्नुहोस्, पढ्नुहोस्, सबै बच्चा भर्ना हुनुहोस् हैन। त्यसमा हामीले अरू पनि गरिदिन्छौँ, त्यो हाम्रो फ्लेभर अरू छ नि त। बिबिएस पढाए पनि जस्तै तपाईँको बिबिए गएर तपाईँको सिएमए गरे पनि उसलाई त्यही कनेक्सन हुने हो हैन। बिबिएसबाट हामीले नै अहिले सिएमए कनेक्सन गर्दैछौँ छौँ। अघि मैले सरसँग कुरा राखेँ हैन। तपाईँले बाहिर जानको लागि हामीले चाहिँ फेसिलिटी गरिदिन्छौँ तपाईँलाई, कहाँ जानुहुन्छ हैन, उतिकै कुरा हो। र त्यसको अपार्ट फ्रम द्याट हैन, हामीले पनि रिसर्च ओरिएन्टेड बिबिएसमा पनि हाम्रो फ्याकल्टिजहरूले त्यो बच्चाहरूलाई धेरै रिसर्च एक्टिभिटिजमा लग्नुहुन्छ। र बच्चाहरू आफै पनि केमा चाहिँ उत्साहित हुनु पर्यो भन्दा उहाँ त एउटा चाहिँ मिडियोकर लेभलको चाहिँ विद्यार्थीभन्दा माथि उठिसकेको मान्छे हो नि त, ब्याचलर लेभलमा पढ्ने बच्चाहरू। उहाँहरूलाई पनि हामीले एउटा कर्नर देखायौँ भने उहाँहरूले पनि दे क्यान फाइन्ड आउट द भेरियस कर्नर्स अफ देयर लाइफ हैन। त्यो कुराहरू चाहिँ हामी सिकाउँछौँ। र त्यसको लागि चाहिँ लाइफ स्किलका कुराहरू भयो, अरू तपाईँको चाहिँ रिसर्च बेसका कुराहरू भयो, हामीले एक्सपर्ट ल्याएर हैन उहाँहरूलाई टाइम एन्ड अगेन यो कोच गरिदिरहेको, सेमिनारहरू गरिदिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि कुनै पनि बच्चाहरू चाहिँ म बिबिएस पढेँ, म चाहिँ अलि इन्फेरियर हो भन्ने कुराहरू चाहिँ हामीले एट वन्स हैन हाम्रो टेबलमा आउने बित्तिकै उहाँहरूलाई हामीले यो कुराबाट वेयर अफ गरिदिन्छौँ हैन। र उहाँहरू एक्साइटेड हुनुहुन्छ। अहिले राम्ररी भर्ना पनि भइरहेको छ हैन। त्यो कुराहरू नै हो सर। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धेरै धेरै खुसी लाग्यो सर, यहाँहरूले हामीलाई समय दिनुभयो। यो अमूल्य समयको लागि KTMखबर.com र छायाङ्कन गर्ने भाइ श्याम सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँहरूले हामीलाई पटक पटक मौका पनि दिइराख्नु भएको छ, हाम्रा कुराहरू समाजसँग लगिदिनु भएको छ। त्यसैको कारणले होला कि हामी समाजमा अलिकति तिखारिएर आइरहेका छौँ। यो अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई, टिमलाई नै धेरै धेरै थ्याङ्क यू। नमस्कार। थ्याङ्क यू। KTMखबर.com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सरस्वती नगरमा रहेको केयुसिटी स्कुल कलेजका डाइरेक्टर प्रिन्सिपल चिरञ्जीवी निरौला सरसँग मूलतः केयुसिटी केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने KTMखबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।